नेपालमा औपचारिक सहकारीको सुरुवात भएको 3 दशकपछि ससाना समूहहरू मार्फत बचतको बानी विकास गर्न लगाउँदै आफ्नो यात्रा तय गरेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन नेपालको बचत सहकारी अभियानको सबैभन्दा जेठो शीर्ष सङ्घ हो। विक्रम सम्बत 2045 साउन 32 गतेका दिन भोजराज घिमिरेको अध्यक्षतामा बचत समूह राष्ट्रिय सङ्घ तदर्थ समितिको नामबाट सुरुवात गरिएको यस सङ्घ सहकारी ऐन 2048 लागू भएपछि 2050 साल भाद्र 29 गते सहकारी विभागमा दर्ता भई संस्थागत रूपमा आफ्नो पहिचान पाएको हो। नेप्सकुन समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाहरू र तिनीहरूद्वारा गठित जिल्ला सङ्घहरूको एकमात्र मार्गदर्शक सङ्घ भएका कारण स्थानीय स्तरमा भएका पुँजी मानव स्रोत र सम्भावनाहरूको पहिचान र सदुपयोग मार्फत राष्ट्रको समृद्धिका लागि क्रियाशील बचत सहकारीहरू विकास तथा प्रवर्धनको लागि सदैव प्रयत्नशील छ। सङ्घले स्थापना कालदेखि नै सहकारी सञ्चालनका विश्वव्यापी मान्यता एवं सिद्धान्तहरूको पूर्ण परिपालना गर्दै आइरहेको छ। नेपालका 76 वटै जिल्लामा बचत सहकारी अभियानले सक्रियता देखाइरहेको यस अवस्थामा छरिएर रहेको पुँजीलाई अति दूर दराजमा समेत परिचालन गर्ने र दिगो संस्थागत सहकारी निर्माणमा सहयोग पुर्याउन विभिन्न सेवा केन्द्रहरू मार्फत बचत सहकारीहरूको गुणस्तर निर्माणका लागि सङ्घले एसियाली स्तरको ब्रान्डिङ कार्यक्रम एक्सेस र नेपाल स्तरको ब्रान्डिङ कार्यक्रम प्रोभिसन सञ्चालन गरी वित्तीय कारोबारमा सफल र सुशासित साकोषलाई ब्रान्ड प्रदान गर्दै आइरहेको छ। नेपालको सहकारी अभियान अन्तर्राष्ट्रिय सहकारी महासङ्घ र विश्व ऋण परिषदको सिद्धान्तलाई आत्मसात गर्दै र गराउँदै सदस्य र आम जनसमुदायमा बचतको अवधारणाको ओकालत मार्फत अनिवार्य बचतको सिद्धान्तलाई जोड दिँदै आइरहेको छ। बचतको अवधारणालाई सदस्यको अधिकारको रूपमा स्थापित गरी संस्थागत विकास र सदस्य केन्द्रित स्थानीयतामा जोड दिँदै हिमाल पहाड र तराईका गाउँ गाउँसम्म सहकारी अभियानको जागरण ल्याउन नेप्सकुन पूर्ण रूपमा समर्पित रहेको छ। बचत तथा ऋण सहकारीको संस्थागत सञ्चालनका लागि विकास, नीतिगत व्यवस्थापनका लागि व्यवसायिकीकरण, सदस्यलाई सेवाको स्तर मापनका लागि स्तरीकरण र एकै नीति विधि र प्रविधि मार्फत अभियान व्यवस्थापनका लागि सञ्जाल व्यवस्थापनलाई नेप्सकुनले दिगो मार्गदर्शनको रूपमा लिएको छ। विषयगत रूपमा सरकारसँग बचत तथा ऋण सहकारीका क्षेत्र सुदृढीकरणका लागि बहस तथा पैरवी, संस्थागत दिगो सञ्चालनका लागि तालिम तथा शिक्षाका कार्यक्रमहरू, अध्ययन अवलोकन, नीतिगत व्यवस्थापनमा सहजीकरण, नेतृत्व तथा व्यवस्थापनको क्षमता विकास, बचत सहकारीहरूको स्तर निर्धारणका लागि एक्सेस र प्रोभिसन र जोखिम सुपरिवेक्षणका मापदण्डको निर्माण र कार्यान्वयन, प्रविधिको विकास र विस्तार, बीमा तथा आपसी सहयोग कार्यक्रम मार्फत सदस्यहरूको सुरक्षाको प्रत्याभूति, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय र सम्बन्ध विस्तारका कार्यहरूमा यस सङ्घको नियमित क्रियाकलापको क्षेत्र हो। हाम्रो समुदायमा सञ्चालित सहकारीहरूले गरिबी न्यूनीकरण, लैङ्गिक समानता, वातावरणीय चासो, उत्पादनशील क्षेत्रमा लगानी, पर्यावरणीय जगेर्ना, सामाजिक न्याय, नवीकरणीय ऊर्जा जस्ता जनचासोका विषयहरूमा प्रत्यक्ष संलग्न भई दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने विश्वव्यापी मुद्दालाई आत्मसात गरेको छ। महिलाहरूलाई साथ दिने उद्यमी बन्ने उद्देश्य राखेर पाँचतारा साकोसद्वारा आयोजित बेकरी तालिम सञ्चालन भइरहेको छ। सिपमूलक तालिम हो। सहकारीको आफ्नै भवनमा प्रशिक्षकहरू ल्याएर राम्रो प्रशिक्षकहरू उत्कृष्ट रूपमा तालिम सञ्चालन भइरहेको छ। यिनै उपलब्धिहरूलाई संस्थागत गर्दै नेपालको बचत तथा ऋण सहकारी अभियानले समुदायको ठूलो पुँजी सङ्कलन गरेको छ, व्यावसायिक सदस्यहरू बनाउन सकेको छ र स्तरीय संस्थाको रूपमा परिचित भई ज्ञान र सिपमा आधारित मानव स्रोत परिचालन गर्न सक्षम भएको छ र यो यात्रा अनवरत रहनेछ।